नमस्कार साथीहरू, स्वागत छ तपाईँलाई हाम्रो च्यानल बेलबुक्समा। र आज हामीले क्रिमिनल लको युनिट 4 एलिमेन्ट्स अफ क्राइम अन्तर्गत युनिट 4.3 को फर्म्स अफ ह्युमन कन्डक्टको बारेमा डिस्कस गर्न गइरहेको छौँ। मेनली 3 टाइप्स अफ ह्युमन कन्डक्टहरू हुन्छ। एउटा भनेको एक्ट हुन्छ, अमिसन अनि स्टेट अफ अफेयर्स हुन्छ। यसलाई यदि छोटकरीमा बुझ्नुपर्दा एक्ट भनेको भोलिन्टरीले हामीले गर्ने कुनै काम हो, त्यसलाई एक्ट भनिन्छ हैन। अमिसन भनेको चाहिँ कुनै एउटा ड्युटी फुलफिल नगर्नुलाई अमिसन भनिन्छ भने स्टेट अफ अफेयर्स भनेको चाहिँ त्यस्तो सिचुएसन गराइदिने जसले गर्दाखेरि कुनै एक्ट अटोमेटिकली कमिट हुन्छ भने त्यसलाई स्टेट अफ अफेयर्स भनिन्छ। अब यसलाई ब्रिफमा छलफल गरौँ। एक्ट भन्नाले चाहिँ भोलिन्टरली मस्कुलर मुभमेन्ट, इक्जाम्पल ए स्ट्राइक भी विथ द ह्यान्ड अफ बी, ए इज लायबल फर द स्ट्राइक नट बी। अब यो भनेको के भन्दाखेरि भोलिन्टरली मस्कुलर मुभमेन्ट हुन्छ यो एक्टमा। फर इक्जाम्पल एले के गर्छ भन्दाखेरि बीको हात समातेर भीलाई हिर्काइदिन्छ हैन, भने पछाडि बी होइन कि त्यो ए नै त्यो जुन एक्ट छ त्यसको लागि रेस्पोन्सिबल हुन्छ। अब अमिसन भनेको के भन्दाखेरि रिफ्रेनिङ फ्रम डुइङ समथिङ विच वान इज बाउन्ड टु डु। गर भन्ने कुरा नगर्नु भनेकै अमिसन हो। सच ड्युटी अराइजेस भाइ। अब त्यस्तो ड्युटीहरू त्यो गर भन्ने कुरा चाहिँ केबाट अराइज हुन्छ भन्दाखेरि एउटा लबाट अराइज हुन्छ हैन। जस्तै अब बुढाहरूको मतलब बुढो मान्छेलाई हेरचाह गर्नुपर्छ भनेर वृद्धाश्रमको लले भने होला है, लबाट एराइज हुन्छ। त्यस पछाडि अनि कन्ट्र्याक्टबाट एराइज हुनसक्छ, कन्ट्र्याक्ट बिट्विन पार्टिजबाट एराइज हुनसक्छ होइन। वा भोलिन्टरली अन्डरटेकिङ, आफैले ल म गर्छु भनेर लिएको हुनसक्छ। अनि अर्को भनेको ब्लड रिलेसनसिपबाट हुनसक्छ होइन। ब्लड रिलेसनसिपबाट नि त हाम्रो दायित्वहरू सृजना हुन्छ। अब डिस्कसनहरू भनेको इक्जाम्पल है, अ चाइल्ड इज ड्रोइङ इन पुल वाइल प्लेइङ नियर बाई, लाइबिलिटी अफ अनलुकर्सलाई चाहिँ एउटा चाइल्ड सानो बच्चा चाहिँ के अरे पुलमा डुब्दै रहेछ होइन। अब चाहिँ त्यहाँ को छन् भन्दाखेरि पुलिस अफिसर अनि उसको साथी, त्यस पछाडि उसको प्यारेन्ट अनि रिलेटिभ र लेमेन छन् होइन। भने पछाडि यिनीहरूको जुन लाइबिलिटी छ यो भनेको इज जेनरेटेड अन्डर अमिसन इफ दे रिमेन प्यासिभ अब्जर्भर एन्ड डु नट एटेम्प्ट टु रेस्क्यु। के भनेछ भन्दाखेरि यिनीहरूको जुन यदि तिनीहरूले के गर्दैनन् भन्दाखेरि यदि रेस्क्यु गर्दैनन् भने चाहिँ त्यो भनेको अमिसन भयो है। त्यो अमिसन भनेको के भन्दाखेरि तिनीहरूले गर्नुपर्ने ड्युटी फुलफिल गरेनन् भने त्यो अमिसन भयो। अब इक्जाम्पल नम्बर 2 मा हेरौँ। नम्बर 26 अफ च्याप्टर अन थेफ्ट मुलुकी ऐनले के भन्छ भन्दाखेरि इम्पोजेस लाइबिलिटी अफ ₹15 टु एनी प्रुडेन्ट मेल अफ 16 to 65 years एज वुड डु नट प्रोभाइड हेल्प भने चाहिँ थेफ्ट हुने बेलामा त्यसैले तपाईँहरूले पनि हेल्प गर्नुपर्छ भन्ने यो प्रोभिजन यहाँबाट बुझियो। 16 to 65 को यदि मेल छौँ भने होइन। अपन लिसनिङ द क्राई वा भनौँ गुहार फर हेल्प टु क्याच अ थिफ। अब कहिले गुहार गुहार यो चोरलाई समय समय भनेको छ, तर अनि तपाईँको अब 16 देखि 65 उमेरको एज पनि छ होइन, यसको भित्रमा पनि छ अनि तपाईँ पुरुष पनि हुनुहुन्छ, तर पनि त्यो चोरलाई समाउनु भएन भने तपाईँहरूलाई ₹15 को फाइन तिराइनेछ भनेर नम्बर 26 अफ च्याप्टर अन थेफ्ट मुलुकी ऐनमा यो मेन्सन गरिएको थियो। अनि इक्जाम्पल नम्बर 3 मा चाहिँ नम्बर 19 अफ च्याप्टर अन होमिसाइड इम्पोजेस फाइन अप टु RS30। अब मानौँ कि के भयो भन्दाखेरि च्याप्टर नम्बर 19 अफ च्याप्टर अन होमिसाइडले ₹30 को जोरिमाना गर्छ टु अ इन्फर्म्ड म्यान एज 16 to 65 years हु हियर्स रिक्वेस्ट फर हेल्प गुहार फ्रम भिक्टिम बट डज नट गो हेल्प। के हुन्छ भन्दाखेरि यदि कसैले गुहार गुहार भनेर माग्छन् होइन, तर पनि यदि हेल्प गर्न जाँदैन भने ₹30 को फाइन भनेर तिराइएको हुनसक्छ। यो भनेको के इक्जाम्पल हो भन्दाखेरि अमिसनको इक्जाम्पल हो। अब स्टेट अफ अफेयर्स भनेको के हो भन्दाखेरि क्रिएटिङ अ सिचुएसन इन विच क्राइम इज सर्टेन टु ह्यापन। एउटा सिचुएसन क्रिएट गर्दैन जसले गर्दाखेरि चाहिँ क्राइम त्यहाँ हुन्छ नै हुन्छ भन्ने हुन्छ है। फर इक्जाम्पल प्लेसिङ पोइजन मिल्क नोइङ द्याट बी वुड टेक इट आफ्टर कमिङ ब्याक फ्रम अफिस। अब के गरिदिने भन्दाखेरि त्यो दुधमा पोइजन मिसाएर टेबलमाथि राखिदिने अनि भी चाहिँ अफिसमाबाट आए पछाडि त्यो मिल्क खान्छ भन्ने कुरा थाहा पाइ त्यसरी राखिदिने होइन। यो भनेको स्टेट अफ अफेयर्स भयो। अनि बिङ फाउन्ड इन द स्टेट प्रोहिबिटेड बाइ ल वा लले नजानी भन्ने ठाउँमा त्यस्तो ठाउँमा पाइनु। फर इक्जाम्पल बिङ फाउन्ड इन अ स्टेट विदाउट भिजा वा भिजा बिना कुनै ठाउँमा यदि पाइन्छ भने त्यो भनेको पनि स्टेट अफ अफेयर्सभित्र आउँछ। अब एक्टलाई अलि फुलमा डिस्कस गरौँ। एक्ट इज अ कन्डक्ट एलिमेन्ट अर बिहेभियर एलिमेन्ट अफ एक्ट सिरियस which is fulfilled by doing some sort of action by accused। एक्ट भनेको चाहिँ एउटा कन्डक्ट एलिमेन्ट वा बिहेभियर एलिमेन्ट हो होइन, जुन भनेको एक्ट सिरियसभित्र पर्छ। र यो भनेको कसरी फुलफिल हुन्छ भन्दाखेरि केही एक्सन गर्नुपर्छ कि एकजले केही एक्सन लिनुपर्छ। मस्ट अफ अल
crimes are committed by a cause through doing some positive act, that means doing some human conduct which is prohibited by the law. अब पोजिटिभ एक्ट भन्नाले फेरि राम्रो काम भन्न खोजेँ होइन. पोजिटिभ एक्ट भनेको चाहिँ त्यो नगर्ने होइन कि गर्ने, कुनै पनि काम एक्ट गर्नुलाई नै यहाँ पोजिटिभ एक्ट भनेर लिएको हो होइन. अनि त्यो मान्छेले चाहिँ कुनै एउटा पोजिटिभ एक्ट गर्छ अनि जसले गर्दाखेरि के गर्छ भन्दाखेरि त्यो ह्युमन कन्डक्ट गर्छ जुन लले प्रोहिबिट गरेको थियो भने त्यो एक्ट भयो है. एन एक्ट इज द मेन फर्म अफ ह्युमन कन्डक्ट थ्रु विच क्रिमिनलको अफेन्स इज कमिटेड. त्यो भनेको मेनली है सबभन्दा अब धेरै जसो प्रायः जसो क्रिमिनल अफेन्स भनेको एक्टबाट नै कमिट हुन्छ. त्यो पोजिटिभ एक्ट अब एक्टबाट कमिट कसरी हुन्छ भन्दाखेरि जस्तै अब तपाईँले 81 झनक्क रिस उठ्यो उसको कठालो समात्नुमा केही अफेन्स गर्नुभयो भने त्यो त तपाईँले एक्ट गर्नुभयो नि होइन बडीले मुभमेन्टबाट. त्यसैले मोस्टली अफेन्सहरू भनेको चाहिँ एक्टबाट कमिट हुन्छ. द पोजिटिभ एक्ट क्यान बी भ्यारिड एकोर्डिङ टु नेचर अफ क्राइम. त्यो क्राइमको नेचर अनुसार यो एक्ट भनेको पनि भ्यारिड हुनसक्छ. अब रिक्वायरमेन्ट केहरू भनेर हेरौँ. अ भोलिन्टरी एक्ट इज द्याट इफ इट इज अ मस्कुलर कन्ट्र्याक्सन, अघिकै कुरो हो होइन. यदि कसैले मस्कुलर कन्ट्र्याक्सन गर्छ युज गर्छ भने त्यो भनेको भोलिन्टरी एक्ट हो है. मैले गएँ कठालो समात्ने वा कुटपिट गरेँ वा रेप गरेँ त्यो जम्मै भनेको के भन्दाखेरि मस्कुलर कन्ट्र्याक्सन हो. ओन्ली अ भोलिन्टरी एक्ट इज कन्सिडर्ड एज अ पोजिटिभ एक्ट. यदि कसैले भोलिन्टरीली गर्छ आफैले जानी गर्छ भने मात्र त्यसलाई पोजिटिभ एक्ट भनेर भन्न मिल्छ. इन अर्डर टु कन्सिडर एन एक्ट इज पोजिटिभ देयर सुड बी भोलिन्टरीनेस. इट सुड बी इमिडिएट प्रडक्ट अफ द भायोलेसन अफ एक्टर. इट सुड बी डेडिकेटेड बाई द माइन्ड रेसनल अफ द एक्टर. यदि कोही मान्छेले के गर्छ भन्दाखेरि यो भनेको चाहिँ जुन लको भायोलेसन छ त्यो भनेको एक्टरले फ्याट्ट गरिहालेको हुनुपर्छ र त्यो भनेको चाहिँ त्यसको जुन माइन्ड छ त्यसको जुन ऱ्यासनल माइन्ड छ त्यसले पनि साथ दिएको हुनुपर्छ. देयर सुड बी सर्टेन मुभमेन्ट. ल चाहिँ के हुनुपर्छ भन्दाखेरि सर्टेन मुभमेन्ट हुनुपर्छ. के को मुभमेन्ट भन्दा विच इज प्रड्युस थ्रु मसल्स अर्गान्स लिम्स अफ ह्युमन बिङ्स एज इट इज डाइरेक्टेड बाई द माइन्ड अफ ह्युमन बिङ. यो के हुन्छ भन्दाखेरि यो जुन एक्ट हुनको लागि मान्छेले माइन्डबाट जम्मै कुराहरू भनेको माइन्डबाट डाइरेक्ट गरेको हुनुपर्छ कि त्यसले माइन्डलाई गाइड गरेर ल दिमागलाई चाहिँ ल मेरो मस्कुलरहरू तन्काइ या भनौँ न मस्कुलर सस्कुलर अर्गान अनि लिम्सहरूको युज गर भनेर त्यसको ह्युमन बिङको माइन्डले भनिरहेको हुन्छ होइन. अनि देयर इज नो क्रिमिनल लायबिलिटी इन द फलोइङ इन्भोलुन्टरी एक्ट. आफैले गरेको छैन इन्भोलुन्टरी छ भने चाहिँ क्रिमिनल लायबिलिटी हुँदैन. कुन कुन अवस्थामा क्रिमिनल लायबिलिटी हुँदैन भन्दाखेरि फिजिकल कम्पल्सन. यदि अरू कसैले डर धम्की त्रास देखाएर होइन फिजिकल्ली ल यो गर्नै पर्छ भनेर भनेको छ भने त्यसमा पनि तपाईँ भनेको क्रिमिनली लायबल हुनुहुँदैन. अघि मैले भनिहालेँ होइन. मैले चाहिँ के गरेँ भन्दाखेरि मैले बहिनीको थप्पड बहिनीको हात युज गरेर मैले यदि दाइले थप्पड हाने भने बहिनी होइन कि म रेस्पोन्सिबल हुन्छ है. यस्तो भने त अलि बुझ्नुलाई एबी भन्दा पनि रिफ्लेक्स मुभमेन्ट अफ एक्सटर्नल ओरिजिन. अनि यहाँ के भनेको छ भन्दा रिफ्लेक्स मुभमेन्ट अफ एक्सटर्नल ओरिजिन हिल्स भर्सेस ब्याक्स्टर केस. इट वाज स्टेटेड द्याट प्योरली रिफ्लेक्सिभ मुभमेन्ट. रिफ्लेक्सिभ भनेको त्यो अहिले हामीले कुरा गऱ्यौँ होइन हात खुट्टाहरू यो तन्काउने कुराहरू अर्गनहरू तन्काउने कुराहरू. रिफ्लेक्सिभ मुभमेन्ट अफ आर्म्स एन्ड लेग्स बाई बिङ एट्याच बाई अ सोन अफ बेज वुड नट बी भोलिन्टरीली. अब यहाँ के छ भन्दाखेरि यो पहिला यो बुझ्नुभन्दा अगाडि यो केस बुझ्नु जरुरी छ. हिल्स भर्सेस ब्याक्स्टरमा के हुन्छ भन्दाखेरि एकजना चाहिँ गाडी चलाइरहेको हुन्छ होइन यो हिल्सले हो कि ब्याक्स्टरले हो. अनि गाडी चलाइरहेको हुन्छ अनि गाडी चलाउँदै चाहिँ अर्को मान्छेलाई ठोकिदिन्छ होइन. त्यस पछाडि ठोकिदिन्छ अनि ठोके पछाडि चाहिँ सुरुमा के भन्छ भन्दाखेरि अदालतमा मलाई केही पनि थाहा थिएन मलाई चाहिँ सुरुमै थाहा थिएन मलाई अब के चलाउन लागेछु भन्ने पनि थाहा थिएन. त्यो भनेको मेरो अनकन्सियसनेसले गर्दाखेरि मैले केही पनि थाहा पाएको थिइनँ भनेर त्यसले पहिला भन्छ. अनि के हुन्छ भन्दाखेरि फर्स्टमा त अब गाडी हानिहाल्यो होइन अनि हान्ने बेलामा म होसमा थिइनँ भन्ने कुराहरू आर्ग्यु गर्छ. त्यहाँ मेरो मेन श्रेय पनि छैन अनि एक्टर श्रेयस पनि भोलिन्टरीली छैन. आफै अब हात खुट्टा भनेको आफै चलेका हुन् भनेर त्यसले भन्छ होइन. अनि अब त्यसले चाहिँ के भन्छ भन्दाखेरि मलाई अननोन इलनेस थियो त्यसैले मैले जुन आफ्नो एक्सनहरू छ त्यो भनेको चाहिँ कन्ट्रोल गर्न सक्दिनँ थिएँ भनेर यसले के भन्छ भन्दाखेरि आफ्नो भनाइहरू भन्छ होइन. अनि अदालतले पनि होला त नै भन्छ किन भन्दाखेरि अब अदालतले नै के गर्ने हुन्छ कि तिनीहरूलाई किन भन्दा अब जानी गरे होइन होला भन्ने तिनीहरूले सोध्छन् होइन. अनि त्यो भनेको अब अनकन्सियसनेस थियो भन्ने तिनीहरूले सोध्छन्. तर के हुन्छ भन्दाखेरि जब पछि अलि रिसर्च गर्दै जान्छन् तब तिनीहरूले के थाहा पाउँछन् भन्दाखेरि त्यो जुन मान्छे छ होइन जुन गाडीले हान्ने मान्छे छ त्यो भनेको त सुतेको हुन्छ. ल हेर्नुहोस् है अब त्यो कुरा थाहा पाए पछाडि त त्यो उसलाई किन छोड्थे होइन त्यो हिल्सलाई सायद. अनि त्यसलाई किन छोड्थे त्यस पछाडि ल यो मान्छेले चाहिँ रेक्लेसनेस इन कन्टिन्युङ टु ड्राइभ गर्यो त्यसले रेक्लेसनेस युज गर्यो भनेर त्यसलाई के गर्छन् भन्दाखेरि गर्छन् है त्यसलाई कन्भिक्ट गर्छन् अनि जेल सजाय गर्छन्.
गर्छन्। अब यो भनेको चाहिँ यो सन अफ बिज वुड नट बी भोलिन्टरी भन्ने के भन्न खोजेको भन्दाखेरि जुन सन अफ बिज भन्ने छ यो भनेको एउटा केसबाट आएको हो होइन। यो जुन फेमस केस छ यसले के भन्छ भन्दाखेरि यदि तपाईँको गाडीको अगाडि यो भनेको एउटा हुम्फ्रेज PHREYS है हम्फ्रेज जे इन के भर्सेस बटरवर्थ भन्ने 1945 को केस हो होइन। BUTTERWARTS यदि तपाईँहरूले सन अफ बिज भनेर गुगलमा सर्च गर्नुभयो भने पनि थाहा पाउनुहुन्छ। यो केसले के भन्छ भन्दाखेरि यदि तपाईँले कार चलाउँदै हुनुहुन्छ अनि कारको अगाडि चाहिँ अब बिजहरू के एकदम धेरै के भन्छ यसलाई मधुमक्खीहरू हो कि के भन्छ नि होइन हो, यदि एकदम धेरै मौरीहरू आए त्यस पछाडि नि आएर यदि तपाईँले केही देख्नुभएन र यदि एक्सिडेन्ट भयो भने चाहिँ त्यहाँ के हुँदैन भन्दाखेरि तपाईँको जुन भोलिन्टरीली एक्ट भएको हुँदैन है, त्यो भनेको इन्भोलिन्टरीली एक्ट भएको हुन्छ। अब अर्को भनेको के हुन्छ भन्दाखेरि यसमा क्लिनिक अनि अर्को भनेको अब कन्फ्युजन है, यदि कसैले कन्फ्युजनमा केही काम गर्छ भने त्यसमा पनि के हुँदैन भन्दा क्रिमिनल लायबिलिटी हुँदैन। अनकन्सियसनेस भनेको यदि आफ्नो होस ठेगानमा नरहेको अवस्थामा कुनै एउटा एक्ट गर्छ भने त्यो भनेको पनि क्रिमिनल्ली लायबल हुँदैन होइन। यो भनेको इन्भोलिन्टरीली एक्टको रूपमा गरिन्छ। र अर्को भनेको इन्टक्सिकेसन, यदि कसैले अब टक्सिकेट गरिदिएको छ होइन, ड्रग्सहरू केही खुवाइदिएको छ, नसालु पदार्थ केही खुवाइदिएको छ, झुलाइदिएको छ अनि जो मान्छे अब एक्सन कमिट गर्ने हो उसलाई चाहिँ म कहाँ छु के गर्दैछु भन्ने कुरा केही पनि थाहा छैन भने त्यस्तो अवस्थामा पनि त्यो एक्टलाई भोलिन्टरी एक्ट भन्न मिल्दैन। सिरिज अफ एक्ट्स इज पार्ट्स अफ एक्टस रियस भने चाहिँ अब एक्टस रियसको हुनको लागि अब केहरू एक्टहरू हुन्छ भन्दाखेरि मानव अब एले बीलाई राइफलले हान्यो अनि किल गर्यो होइन। अब हेर्नुहोस् है के एक्टहरू भएको हुन्छ। सुरुमा विल मुभमेन्ट हुन्छ, त्यसले आफ्नो दिमागबाट सञ्चालन गरे हुन्छ, ल यसलाई मार्नुपर्छ भनेर पहिला राइफल उठाउँछ, त्यस पछाडि ट्रिगरमा समाउँछ होइन। अब सर्कमस्टेन्सेसहरू के हुन्छ भन्दाखेरि राइफल भनेको पनि लोडेड भएको हुन्छ अनि राम्ररी काम गरेको हुन्छ र जुन पर्सन छ त्यो भनेको चाहिँ नजिकै मरेको हुन्छ, त्यो भनेको सर्कमस्टेन्सेसहरू भयो। अब कन्सिक्वेन्सेसहरू के हुन्छ भने चाहिँ त्यसले जब ट्रिगर दबायो तब ट्रिगर खस्छ, त्यस पछाडि पाउडर एक्सप्लोजन हुन्छ अनि बुलेट भनेको त्यो गनबाट डिस्चार्ज हुन्छ बाहिर जान्छ अनि स्ट्राइकिङ अफ द बडी अफ भिक्टिम, र त्यो बुलेट गएर सिधै जुन भिक्टिमको बडी छ त्यसमा गएर लाग्छ र के हुन्छ भन्दाखेरि डेथ रिजल्ट हुन्छ। अनि यो भनेको के हो कन्सिक्वेन्सेसहरू हो। त्यसैले ए भनेको क्रिमिनल्ली लायबल हुन्छ। अब ओमिसनतर्फ लागौँ है, यदि एक्टमा केही डाउट छ भने चाहिँ कमेन्टमा लेख्नु होला। अब ओमिसन रिफर्स टु फेलियर टु एक्ट, अघि नै मैले भनिहालेँ आफ्नो ड्युटी फुलफिल गर्न पाउँदैन वा आफ्नो जुन एक्ट गर्नुपर्ने छ त्यो यदि फेलियर हुन्छ गर्न पाउँदैन भने त्यो ओमिसनभित्र पर्छ। एउटा सिम्पल इक्जाम्पलबाट बुझौँ, मानौँ तपाईँको घरमा अब कोही सानो बच्चा छ होइन अनि तपाईँले चाहिँ त्यो उसलाई दुध पिलाउनु पर्ने जिम्मेवारी थियो तर तपाईँले दुध पिलाउन भुल्नुभयो, त्यस पछाडि अनि त्यो बच्चाको मृत्यु भयो भने तपाईँ भनेको क्रिमिनल्ली लायबल हुनुहुन्छ, त्यो भनेको ओमिसनभित्र पर्छ। टु फेल टु एक्ट इज नट युजली कन्सिडर्ड एज क्राइम, युजली त कन्सिडर्ड क्राइम भनेर मतलब युजली अब फेलिङ टु एक्ट मतलब गर्न नसक्नुलाई अब युजली क्राइम त भनिन्न तर केही सिचुएसनहरूमा चाहिँ यसलाई क्राइम दिन्छ। However, there is duty on person to act and failure to act such duty may constitute a crime. कहिलेकाहीँ के हुन्छ भन्दाखेरि कुनै एउटा एक्ट गर्नुपर्ने भनेको पर्सनको ड्युटी हुन्छ र त्यो ड्युटी यदि उसले निभाउन सक्दैन भने क्राइम कन्स्टिट्युट हुन्छ। यो मार्टिनको पेज नम्बर 285 मा लेखेको कुरा। सो सम क्राइम्स मे बी कमिटेड बाई एन ओमिसन एज एन अल्टरनेटिभ टु एन एक्ट, एक्टको अल्टरनेटिभमा ओमिसनबाट पनि क्राइमहरू कमिट भएको हुनसक्छ। वाइल अदर क्राइम्स क्यान बाई डेफिनेसन ओन्ली बी कमिटेड बाई मिन्स अफ ओमिसन, र कुनै क्राइम्सहरू भनेको चाहिँ डाइरेक्टली अब ओमिसनकै मिन्सबाट पनि के भएको हुनसक्छ भन्दाखेरि कमिट गरेको हुनसक्छ। द ओमिसन क्यान बी स्पेसिफिक एन्ड जेनरल। वान स्पेसिफिक इज डिफाइन्ड एज क्राइम एन्ड इम्पोज क्रिमिनल लायबिलिटी फर फेलिङ टु एक्ट एन्ड जेनरल इज द लिगल ड्युटी टु डु एक्ट ड्यू टु फेलियर टु इम्प्लोय द्याट ड्युटी कजेज कन्सिक्वेन्स अफ अ क्राइम विच इज डिफाइन्ड बाई क्रिमिनल ल। अब के हुन्छ भन्दाखेरि यो भनेको स्पेसिफिक र जेनरल पनि हुनसक्छ होइन। अनि स्पेसिफिक भनेको चाहिँ क्राइम हो भनेर डिक्लेयर गरिन्छ अनि यसलाई क्रिमिनल लायबिलिटी पनि गरिन्छ त्यो एक्ट किन नगरेको भनेर। र जुन जेनरल छ, जेनरल भनेको चाहिँ कोही मान्छेको लिगल ड्युटी हुन्छ गर्नुपर्ने र यदि उसले के गर्छ भन्दाखेरि यदि त्यसले अब आफ्नो ड्युटी निभाउँदैन भने त्यसले चाहिँ कुनै एउटा क्राइम कमिट हुन्छ र त्यो भनेको क्रिमिनल लले डिफाइन गरेको हुन्छ। अब इट सुड बी भोलिन्टरीली, ओमिसन भनेको पनि भोलिन्टरीली भएको हुनुपर्छ।
अब निप्लिज कन्टेक्स्टमा हेर्नु पर्यो भने फेलिङ टु प्रोभाइड केयर अघि मैले भनेको थिएँ नि होइन चिल्ड्रेनको कुराहरू यदि अब फेलिङ टु प्रोभाइड केयर गर्छन् भने त्यो भनेको अमिसनमा आउँछ। जस्तै अब फर इक्जाम्पल हेरौँ न तपाईँको अब घरमा मानौँ कोही अलि मेन्टल्ली इल मान्छे छन् होइन वा हिँड्न नसक्ने मान्छे छन् अब तिनीहरूको केयर गर्नु भनेको त हजुरको दायित्व हुन्छ नि त्यो त अब ब्लड रिलेसनसिपबाटै आएको दायित्व तर तपाईँले यदि त्यो आफ्नो दायित्व वहन गर्न सक्नुहुँदैन निर्वाह गर्न सक्नुहुँदैन भने त्यो त तपाईँको कमजोरी हो तपाईँले सजाय पाउनुपर्छ होइन। अब फेलियर टु प्रोभाइड केयर भनेर चिल्ड्रेन एक्ट 2075मा लेखेको छ फेलियर टु गिभ एफआइआर अफ किलिङ होइन यदि कसैले अब मारेको देखेको छ तर के अरे एफआइआर दिन यदि उसले फेल हुन्छ होइन मतलब मैले यदि कसैले मारेको देखेँ भने मैले एफआइआर दर्ज गर्नुपर्ने त्यो भनेको मेरो ड्युटी हुन्छ है। मुलुकै 2020 नम्बर 4 को होमिसाइडमा लेखेको हो फेलिङ टु प्रोभाइड हेल्प अब हेल्प गर्न पनि फेल हुनु होइन त्यो भनेको चाहिँ च्याप्टर एन्ड थेफ्टको नम्बर 26 मा छ। कसैले अघि पनि हामीले भन्ने नि कसैले गुहार भनेको छ भने हामीले अब तिनीहरूले गुहार दिनुपर्छ होइन। आफै अब 16 देखि 65 वर्षका यदि मेल मान्छे छन् होइन महिलाको लागि चाहिँ लागु हुँदैन तर यदि मेल छन् भने चाहिँ गुहार भने पछाडि गुहार गरिदिनुपर्छ है त्यो भनेको हाम्रो अमिसन मतलब ड्युटीभित्र पर्छ। फेलिङ टु प्रोभाइड हेल्प टु इन्जर्ड पर्सन कोही मान्छेहरू हेल्प मतलब इन्जर भइरहेको छ होइन बाटामा यदि घाइते भएर लडिरहेको छ भने हामीहरूले त्यसलाई हस्पिटलसम्म पुर्याइदिनु पनि त्यो हाम्रो दायित्व हुन्छ है। फेरि यसैमा तपाईँले एउटा त्यो के भन्छ डाउटहरू पनि होला होइन हस्पिटलसम्म पुर्याए पछाडि के अरे त्यो जुन पैसा छ पैसा चाहिँ के हामीले तिर्नुपर्छ त भन्ने तपाईँले डाउट होला। त्यस्तो अवस्थामा चाहिँ मेनली फर्स्टमा पैसा भनेको त्यो जुन भिक्टिम वा भिक्टिमको फ्यामिलीहरूले तिर्नुपर्छ होइन। अनि यदि तिनीहरूसँग रहन्छ कोही पनि रहन्छ भने चाहिँ प्रायः जसो गभर्मेन्टले तिर्दिने गर्छ है। अनि अब द भेहिकल एन्ड ट्रान्सपोर्टेसन एक्ट 2048 मा यो कुरा लेखेको छ। अनि मुलुकी क्रिमिनल कोड 2074 को सेक्सन 96 मा के छ भन्दाखेरि अब्लिगेसन टु गिभ इन्फर्मेसन अफ कमिसन अफ अफेन्स कुनै पनि एउटा अफेन्स भइरहेको छ भने इन्फर्मेसन दिनुपर्ने अब्लिगेसन हुन्छ। नो पर्सन अन्डर अ लिगल ड्युटी टु गिभ इन्फर्मेसन रिगार्डिङ एनी अफेन्स साल नोइङ द्याट सच अफेन्स हेज बिन अर इज गोइङ टु बी कमिटेड अमिट टु गिभ इन्फर्मेसन अफ सच अफेन्स अर नो पर्सन हु नोज द कमिसन अफ एनी अफेन्स साल इन्टेन्सनली गिभ फल्स इन्फर्मेसन एबाउट द्याट अफेन्स। यहाँ के भनेको छ भन्दाखेरि यो भनेको यदि कुनै एउटा अफेन्स कमिट भइरहेको छ या हुनेवाला छ भन्ने कुरा यदि मलाई थाहा हुन्छ भने यो मेरो लिगल ड्युटी हो कि मैले गएर यसको इन्फर्मेसन जहाँ दिनुपर्ने हो होइन नजिकैको निकायमा गएर दिनुपर्ने मेरो यो के हो भन्दाखेरि मेरो दायित्व हो र कोही पनि मान्छेले गलत इन्फर्मेसन दिनु हुँदैन वा कोही पनि मान्छेले फल्स इन्फर्मेसन दिनु हुँदैन या त्यो जुन इन्फर्मेसन छ त्यसलाई लुकाउनु पनि हुँदैन। A person who commits or causes to be committed the offense referred to in subsection 1 यदि त्यस्तो गर्छ भने shall be liable to a sentence of imprisonment for a term not exceeding 2 years or a fine not exceeding 20,000 rupees or both the sentence। यदि कसैले के गर्छ भन्दाखेरि फल्स अफेन्स दिन्छ फल्स इन्फर्मेसन दिन्छ होइन कुनै पनि अफेन्सको बारेमा यदि फल्स इन्फर्मेसन दिन्छ वा अफेन्स भएको देखि वा हुनेवाला छ भने थाहा पाइ चुप्प लाएर बस्छ भने त्यो भनेको 2 वर्षदेखि 20,000सम्म जरिमाना हुनसक्छ 2 वर्षसम्म वा 20,000सम्म जरिमाना वा दुवै हुनसक्छ। अर्को छ प्रोहिबिसन अफ रेकलेस कन्डक्ट विथ रेस्पेक्ट टु एनिमल्स एन्ड बर्ड्स एनिमल्स वा बर्ड्सको सम्बन्धमा चाहिँ त्यो रेकलेस कन्डक्टहरू गर्नु हुँदैन हामीले लापरवाही गरिदिनु हुँदैन। सेक्सन 116 मुलुकी क्रिमिनल कोड 2074 मा लेखेको छ। अर्को भनेको चाहिँ एनिमललाई फ्री भनेर अब मतलब यो भनेको प्रोहिबिसन अफ सेटिङ एनिमल फ्री सेक्सन 117 मुलुकी क्रिमिनल कोड 2074 मा लेखेको छ। तपाईँले पहिला पनि सुन्नुभएकोलाई यदि मेरो भैँसी गएर कसैले हानिदिन्छ भने त्यो मान्छेको उपचार गर्नुपर्ने दायित्व भनेको ममा हुन्छ है त्यसैले एनिमललाई पनि फ्री राख्नु हुँदैन भनेर प्रोहिबिट गरेको छ। प्रोहिबिसन अफ थ्रोइङ अर एभान्डनिङ पर्सन अन्डर ओन्स अन गार्जियनसिप यदि कोही मान्छे भनेको मेरो अन्डरमा छन् होइन चाहे त्यो भनेको अब बच्चा होस् चाहे बुढा होस् होइन तर यदि मेरो अन्डरमा छन् मेरो गार्जियनसिपको अन्डरमा छन् भने होइन त्यो अब गार्जियनसिपमा भने पछाडि त अब सानो त्यो बच्चा पनि हुनसक्ने भयो दाइको छोरा भाइको छोरा पनि हुनसक्ने भयो वा मैले अब एडप्ट गरेर ल्याएको छोराछोरी पनि हुनसक्ने भयो होइन। यदि अब मेरो आफ्नै छोराछोरी पनि हुनसक्ने भयो फेरि आफ्नै छोराछोरी त्यही पाखा लाउने त्यस्तो नभन्नुहोस् है। यदि मेरो गार्जियनसिपमा छन् भने चाहिँ तिनीहरूलाई मैले फ्याँक्नु हुँदैन भन्नुको मतलब के हो भन्दाखेरि एबेन्डन गर्नु हुँदैन भनेको है तिनीहरूलाई मैले छोड्नु हुँदैन। सेक्सन 118 मुलुकी क्रिमिनल कोड 2074 मा यो कुरा मेन्सन छ।
त्यसैले आफ्नो गार्जियनसिपभित्र भएका कोही व्यक्तिहरूलाई पनि छोड्न पाइँदैन। अब फर्म्स अफ अमिसनतर्फ लागौँ। अमिसनका कस्ता कस्ता फर्म्सहरू हुन्छन् त? वेयर देयर इज स्पेसल रिलेसनसिप। त्यहाँ भनेको एउटा स्पेसल रिलेसनसिपहरू हुनसक्छ, जस्तै मेरो भनेको मेरो वाइफको प्रतिको दायित्व हो होइन। वेयर रेस्पोन्सिबिलिटी हेज बिन एज्युम, वा रेस्पोन्सिबिलिटी भनेको एज्युम गरिएको हुनसक्छ। वेयर ड्युटी हेज बिन एज्युम बाई द कन्ट्र्याक्ट, वा कन्ट्र्याक्टमा चाहिँ ड्युटीहरू भनेर एज्युम गरेको हुनसक्छ होइन। कन्ट्र्याक्टमा यो कुरा गर्ने अनि यो मान्छेको चाहिँ यो दायित्व हुने भनेर तोकिएको हुनसक्छ। वेयर द ड्युटी इज इम्पोज बाई द स्ट्याचु, वा स्ट्याचुले नै डिक्लेयर गरेको हुनसक्छ, वा भनौँ हाम्रो कानुनले नै ल यो कुराहरू गर्नुपर्छ है भनेर भनेको हुनसक्छ होइन। जस्तै अब त्यो ट्याक्स तिर्ने कति कुराहरू त कानुनले भनेको हुन्छ नि होइन। हेरचाह गर्नुपर्ने, वृद्धको हेरचाह गर्नुपर्ने, छोड्न नहुने, अनि आफ्नो गाईबस्तुहरू छोड्न नहुने, त्यस्तै थुप्रै कुराहरू भनेको हाम्रो स्ट्याचुले पनि हामीहरूमाथि ड्युटी इम्पोज गरिदिएको हुन्छ। अझ पहिला त हामीले के पनि पढ्यो भन्दाखेरि पहिलाको जमानामा यो लाइबिलिटीको कुरा पनि हामीले पढेको थियो होइन। यदि कसैले क्राइम देखेर पनि यदि रिपोर्ट गर्दैन भने यति सजाय हुन्छ, अनि रिपोर्ट गरिसके पछाडि पनि यदि फल्स रहेछ भने यस्तो हुन्छ होइन। यदि अब ठिकै रहेछ भने चाहिँ रिवार्ड गरिन्छ भन्ने कुरा हामीले पहिला हिस्ट्रीमा पढिसक्यो होइन। हो त्यसैले यो जुन स्ट्याचु छ त्यसले पनि ड्युटी हामीमाथि इम्पोज गरेको हुनसक्छ। वेयर द डिफेन्डेन्ट हेज क्रिएटेड अ डेन्जरस सिचुएसन, वा के हुनसक्छ भन्दाखेरि त्यो डिफेन्डेन्टले नै एउटा डेन्जरस सिचुएसन क्रिएट गरेको हुनसक्छ। त्यति बेलामा के हुन्छ भन्दाखेरि अमिसन भनेको कमिट भएको, मतलब अमिसनको जुन फर्म्स छ त्यो फर्म्सहरू यसमा आएको हुन्छ है। मतलब अमिसन गर्नुपर्ने भने कि नगर्नु, मतलब आफ्नो ड्युटी फुलफिल गर्नुपर्ने सिचुएसन आउनसक्छ भन्न खोजेको है। अब स्टेट अफ अफेयर्स। अब स्टेट अफ अफेयर्स भनेको मैले अघि भनिहालेँ होइन। कसैले अब हस्बेन्ड आउँदैछन्, वाइफले चाहिँ अब हस्बेन्ड अफिसबाट आउँदै हुनुहुन्छ अनि टेबलमा लगेर दुधमा विष मिसाएर राखिदिन् होइन। अब यो अवस्थामा के हुन्छ भन्दाखेरि हस्बेन्ड आएर दुध पिउनुहुन्छ भने थाहा पाइ यदि टेबलमा लगेर विष मिसाएर राखिदिन्छन् भने त्यो भनेको स्टेट अफ अफेयर्स है। वान ग्रुप अफ केसेस विच क्यानट बी डिस्कस्ड इन टर्म्स अफ भोलिन्टरी एक्ट्स आर अफन रिफर टु एज द स्टेट अफ अफेयर्स। यसमा भोलिन्टरी एक्ट हुँदैन है। These crimes are defined not in the sense of the defendant doing a positive act but consisting in the defendant being found, being in possession or being in charge। यो भनेको भोलिन्टरीले एक्ट गरेको हुँदैन होइन, कुनै पोजिटिभ एक्ट गरेको हुँदैन। अघि हामीले भने होइन पोजिटिभ एक्ट भनेकै भोलिन्टरीले एक्ट हो, त्यसैले त्यो कुरामा नझुकिनु होला है। कसैले भोलिन्टरीले एक्ट गरेको हुँदैन, तर के हुन्छ भन्दाखेरि त्यो पोजिसनमा हुन्छ कि। फर इक्जाम्पल अहिलेकै इक्जाम्पलबाट बुझ्ने कोसिस गर्नु होइन। अर्को इक्जाम्पल के पनि लिन सकिन्छ भन्दाखेरि जस्तै मैले के गरेँ भन्दाखेरि आफ्नो जुन घर छ घरको वरिपरि बारमा चाहिँ करेन्ट दौडाइदिएँ होइन। अब मैले वरिपरिको बारमा करेन्ट दौडाइदिएँ, कोही मान्छे आयो, कोही बच्चा वा कोही आएर त्यो बारमा छोए अनि त्यस पछाडि करेन्टले गर्दाखेरि उनको मृत्यु भयो भने त्यो भनेको स्टेट अफ अफेयर्स भयो कि। मेरो भोलिन्टरीली इन्भल्भमेन्ट त्यहाँ छैन, तर मैले गर्दाखेरि तिनको के भएको हुन्छ भन्दाखेरि मृत्यु भएको हुन्छ। इन सम सच केसेस अल द प्रोसिक्युसन निड्स टु बी प्रुभ आर द एक्जिस्टेन्स अफ द फ्याक्चुअल circumstances which constitute the crime, the existence of the state of affairs। ल चाहिँ अब यो भनेको चाहिँ फ्याक्चुअल सर्कमस्टेन्सेसहरू त्यहाँ एक्जिस्ट गर्थे कि गर्ने थिएनन् भनेर प्रोसिक्युसनले प्रुभ गर्नुपर्ने हुन्छ। अब फ्याक्चुअल सर्कमस्टेन्सेस भनेको के हो त भन्ने तपाईँहरूले डाउट भइरहेको होला। म तपाईँले एकदमै सिम्पल इक्जाम्पल दिएर तपाईँलाई फ्याक्चुअल सर्कमस्टेन्सेस बुझाउने कोसिस गर्नेछु। अब एउटा इक्जाम्पल लिउँ है। के इक्जाम्पल लिउँ भन्दाखेरि यो इक्जाम्पल भन्दा पनि मलाई ठ्याक्कै एउटा केसै याद आयो, म तपाईँलाई केस नै दिन्छु है। के भन्दाखेरि एउटा आर भर्सेस व्हाइटको केसमा के हुन्छ भन्दाखेरि एकजना बच्चाले आफ्नो मम्मीको ड्रिङ्कमा पोइजन मिसाइदिन्छ होइन। तर के हुन्छ पोइजन त मिसाइदिन्छ, तर मम्मीको डेथ भनेको चाहिँ पोइजन होइन कि, पोइजन मिसेको त्यो ड्रिङ्क खानुभन्दा अगाडि नै हार्ट एट्याकले गर्दाखेरि मृत्यु हुन्छ। अब के भयो भन्दाखेरि त्यो उसको मम्मीको मृत्यु भयो होइन। आर भर्सेस व्हाइटको केस है यो। त्यस पछाडि अनि उसको मम्मीको मृत्यु भयो, तर के भयो भन्दाखेरि उसले अब मार्ने भनेर के गर्थ्यो भन्दाखेरि मम्मीको ड्रिङ्कमा पोइजन पनि मिसाइदिएको थियो, तर त्यो पोइजनले गर्दाखेरि मम्मीको मृत्यु भएन, बल्कि त्यसको मम्मीको मृत्यु भनेको त हार्ट अट्याकले गर्दाखेरि भयो। त्यसैले यहाँ के भएन भन्दाखेरि फ्याक्चुअल कज भएन। तर अर्को एउटा केस छ आर भर्सेस प्यागेट भन्ने, जसमा चाहिँ पुलिसको गोलीबाट बच्नको लागि एकजना जुन अफेन्डर छ, पहिला अफेन्डरले चाहिँ पुलिस आउँदै गरेको देखेर गोली चलाउँछ होइन। अनि जब पुलिसहरूले रिटर्नमा फायर गर्छन् तब त्यसले आफ्नो गर्लफ्रेन्डलाई अगाडि सारिदिन्छ कि आफू बच्नलाई। अब यहाँ के भयो भन्दाखेरि गोली पुलिसको थियो
हैन। तर त्यो जुन मान्छे थियो त्यो मान्छेले बच्नको लागि गर्लफ्रेन्डलाई अगाडि सारिदियो। अब यहाँ के भयो भन्दाखेरि स्टेट अफ अफेयर्स भयो है। यसमा यो भनेको चाहिँ फ्याक्चुअल कज भयो र यसमा जब गर्लफ्रेन्डलाई एज अ सिल उसले युज गर्यो अब चाहिँ के हुन्छ भन्दा त्यो प्यारेन्ट नै रेस्पोन्सिबल हुन्छ, न कि पुलिस रेस्पोन्सिबल हुँदैन है यसमा। हो यो कुरा तपाईँहरूले बुझ्नुपर्ने भयो। आशा छ तपाईँले बुझ्नु पनि भयो होला है। स्टेट अफ अफेयर्स भनेको यस्तो हो है। स्टेट अफ अफेयर्स भन्दा पनि फ्याक्चुअल सर्कमस्टेन्सेस भनेको चाहिँ यस्तो हो है। त्यसैले अब के भन्न सकिन्छ भन्दाखेरि अब म तपाईँलाई अझै एउटा इक्जाम्पल पनि दिन्छु होइन। यो भनेको जुन यो ठिक छ, जस्तै अब एकजना मान्छे चाहिँ झाडीमा लुकेको रहेछ होइन। त्यस पछाडि झाडीमा लुकेको रहेछ, सरी मैले त यो अर्को यो क्वेसनको पो इक्जाम्पल दिनुलाई, सरी त्यो क्वेसनमै इक्जाम्पल दिउँला है। अब स्टेट अफ अफेयर्स भनेको फ्याक्चुअल सर्कमस्टेन्सेस भनेको यो मम्मीलाई बिस मिसाइदिने र अनि अर्को भनेको गर्लफ्रेन्डलाई अगाडि सार्ने, दुईवटा कुराहरूबाट तपाईँले बुझ्नुभयो होला। स्टेट अफ अफेयर्स इज अ पार्टिकुलर स्ट्याटस अफ क्रिएटिङ अ सिचुएसन फर रिजल्टिङ अ कन्सिक्वेन्सेस अफ क्राइम। यो भनेको के भन्दाखेरि एउटा पार्टिकुलर स्ट्याटस हो होइन। स्ट्याटस जसमा चाहिँ के हुन्छ भन्दाखेरि कुनै पनि एउटा क्राइम कमिट होस् भनेर सिचुएसनहरू सृजना गरिदिन्छ क्या। टाइप्स अफ स्टेट अफ अफेयर्स, अब कस्तो कस्तो खालको स्टेट अफ अफेयर्स हुन्छ भन्दाखेरि एउटा स्पेसिफिक हुन्छ। क्रिमिनल ल इट सेल्फ डिफाइन्स सम काइन्ड अफ स्टेट अफ अफेयर्स एज क्राइम, जस्तै इमिग्रेसन ल, टेररिस्ट ल, ट्राफिकिङ ल, अफेन्स अगेन्स्ट स्टेट हो। यिनीहरूमा के हुन्छ भन्दाखेरि जस्तै अब इमिग्रेसन लमा पनि के हुनसक्छ भन्दा म यदि अर्को ठाउँमा छु होइन, म मानौँ कहाँ छु भन्दाखेरि अमेरिकामा छु होइन, मसँग भिजा पासपोर्ट छैन भने म त्यहाँ हुनु नै क्राइम हो क्या। म त्यो स्टेटमा हुनु, त्यो ठाउँमा हुनु भनेकै मेरो लागि के हो भन्दाखेरि क्राइम हो। त्यस्तै गरी अब टेररिस्टको पनि त्यही हो होइन। टेररिस्ट कुनै ठाउँमा हुनु मात्रै भनेको पनि क्राइम हो। त्यस पछाडि अब जेनरल भनेको अर्को के छ भन्दाखेरि जेनरल भनेको इट इज इट सेल्फ नट अ सेपरेट क्राइम। यो जेनरल भनेको चाहिँ आफैमा क्राइम हुँदैन होइन, स्टेटले नै यो क्राइम हो भनेर तोकेको हुँदैन। तर त्यसले गर्दाखेरि एउटा सिचुएसन क्रिएट गर्छ जसले गर्दाखेरि क्राइम चाहिँ कमिट हुन्छ कि इट कन्स्टिट्युटेड द क्राइम वाइल ए कज क्रिएट्स अ सिचुएसन फर क्राइम। यो आफैमा क्राइम हुँदैन तर यसले चाहिँ क्राइमको सिचुएसन क्रिएट गर्छ। फर इक्जाम्पल इलेक्ट्रिफाइङ अ वाल ल हेर्नुहोस् है, जस्तै अब मैले आफ्नो घरको वरिपरि के गरिदिएँ भन्दाखेरि इलेक्ट्रिफाइङ गरेँ होइन, वरिपरि विद्युत जडान गरिदिएँ। त्यस पछाडि अब त्यो विद्युतमा करेन्ट दौडाउन पाइँदैन भनेर त लेखा छैन नि, मतलब लेखे पनि अब त्यो आफैमा ठुलै अपराध त होइन। तर यदि त्यही इलेक्ट्रिफाइङ अफ वालले गर्दाखेरि यदि कसैको डेथ हुन्छ भने त्यो भनेको त पक्कै पनि ठुलो अपराध हो होइन। त्यो भनेको त मर्डरको चार्ज लाग्न सक्ने भयो। अनि अर्को भनेको डिगिङ द होल अन द रोड, अब रोडको बिचमा गएर कसैले के गरिदियो भन्दाखेरि खाल्डो खनिदियो होइन। अब खाल्डो खन्नुहुन्न भनेर चाहिँ क्रिमिनल लले डिफाइन नगरेको हुनसक्छ, तर मैले खाल्डो खनिदिनु भनेको त कोही मान्छेहरूको त्यहाँ गएर खुट्टा भाँच्चिन सक्छ, चोटपटक लाग्न सक्छ। त्यो मैले खाल्डो खनिदिँदा एउटा सिचुएसन त क्रिएट भयो नि होइन, जसले गर्दा क्राइम हुनको लागि सिचुएसन त क्रिएट भयो। त्यसैले म भनेको स्टेट अफ अफेयर्समा आउँछु, लायबल हुन्छ है क्रिमिनलले। अनि पुटिङ पोइजन टी अघिको इक्जाम्पल हो, चियामा अब विष मिसाइदियो अनि कसैले खायो भने पनि म क्रिमिनल लायबल हुन्छु। अब एउटा केसतर्फ जाउँ, विन्जार भर्सेस चिफ कन्स्टेबल अन केन्ट। यो केसमा हेर्नुहोस् है, फ्याक्टमा के हुन्छ भन्दाखेरि द डिफेन्डेन्ट वाज टेकन इन्टु हस्पिटल अन अ स्ट्रेचर बट देन वाज फाउन्ड टु बी ड्रङ्क एन्ड टोल्ड टु लिभ। पहिला डिफेन्डेन्टलाई के गर्छन् भन्दाखेरि हस्पिटल लैजान्छन् स्ट्रेचरमा। त्यस पछाडि अनि ये मान्छेले त अब धेरै नै रक्सी खाएछ भनेर ल तिमी यहाँ हस्पिटलबाट जाऊ भनेर बाहिर पठाउँछन्। तर डीले म जान्न हस्पिटलबाट बाहिर जान्न भन्छन्। अनि बिस्तारै चाहिँ पछाडि के हुन्छ भन्दाखेरि पुलिस आउँछ, अनि पुलिस आएर जुन डी छ त्यसलाई चाहिँ तिनीहरूको कारमा लगेर अनि बाहिर त्यो जुन कार भनेको चाहिँ हाइवेमा थियो है, त्यो हस्पिटलको बाहिर जुन हाइवेमा थियो कार हो त्यो कारमा लगेर राखिदिन्छन्। अनि अब डी चाहिँ के हुन्छ भन्दाखेरि हाइवेमा ड्रङ्क भेटिन्छ। त्यस पछाडि हाइवेमा ड्रङ्क गर्ने, हाइवेमा पिउनु हुँदैन, पियो भनेर त्यसलाई चार्ज गरिन्छ है। अब यहाँ के भएको हुन्छ भन्दाखेरि यहाँ त खासमा पुलिसहरूले त्यसलाई लगेर राखिदिएका हुन्छन् नि होइन। अब इस्यु के हो भन्दा डिड द डी ह्याभ द रिक्वायर्ड एक्टर्स फर द अफेन्सेस। त्यसो भए के अब डीले जुन काम कमिट गरेको थियो होइन, किन भन्दाखेरि त्यसले त अब आफै त्यो उसमा गएको त थिएन, आफै हाइवेमा गएको त थिएन, पुलिसहरूले लगेर राखिदिएका थिए होइन हाइवेको कारमा। अब त्यसले चाहिँ आफैले एक्टर्स रेस गरे त भन्ने इस्यु हो। तर डिभिजनल कोर्टले के भन्छ भन्दाखेरि डी भनेको डिभिजनल कोर्ट चार्ज डी विथ बिङ ड्रङ्क इन हाइवे अन्डर सेक्सन 12 अफ लाइसेन्सिङ एक्ट 1872। तर यो लाइसेन्सिङ एक्ट 1872 को सेक्सन 12 लाई युज गरेर त्यसलाई चाहिँ बिङ ड्रङ्क भनेर डिक्लेयर गरिदिन्छ र चार्ज गरिदिन्छ। अब अर्को भनेको चाहिँ
आर भर्सेस लार्सनर 1933 किन भन्दा अहिलेको जुन केस छ नि यो तपाईँले बुझ्नुभयो होला नि होइन। यसमा के भयो भन्दाखेरि त्यो जुन स्टेट अफ अफेयर भनेकै त्यही हो क्या। म अब कुनै ठाउँमा गलत सिचुएसनमा गलत ठाउँमा पर्नु भनिन्छ नि होइन, त्यस्तै हो। अब त्यो मान्छेको अब गल्ती होस् नहोस् तर त्यो कुन ठाउँमा थियो भन्दाखेरि त्यो हाइवेमा थियो। अनि हाइवेमा चाहिँ के गर्न आउने थियो भन्दाखेरि उसले त्यहाँ बसेर रक्सी नखानु पर्ने थियो होइन, हाइवेमा। त्यसैले ऊ चार्ज भयो। अब स्टेट अफ अफेयर्स भनेको त्यही हो है। अब आर भर्सेस लार्सनर 1933 21st इयर ओके। यो भनेको चाहिँ उसको यो जुन केस छ है, एप्लिकेसन रेस्पोन्स 74 होला। द डिफेन्डेन्ट अफ फ्रेन्च वुमन वाज डिपोर्टेड अगेन्स्ट हर विल। अब के हुन्छ भन्दा डिपोर्टेड भनेको एक्जाइल गरिएको हुन्छ। एउटा फ्रेन्च वुमनलाई उनको इच्छा विपरीत एक्जाइल गरेको हुन्छ from Ireland to England by Irish authorities. Upon her arrival, she was immediately charged with the offense of being an illegal alien. Her conviction was upheld despite the fact she had not voluntarily come to England. के हुन्छ भन्दाखेरि एउटा फ्रेन्च वुमनलाई उनको इच्छा विपरीत आयरल्यान्डबाट इङ्ल्यान्डमा पठाउँछन् इरिसका अथोरिटिजहरूले होइन। अनि जब त्यो वुमन भनेको चाहिँ त्यहाँ पुग्छिन् होइन, जब इङ्ल्यान्डमा पुग्छिन् अनि इङ्ल्यान्डमा चाहिँ के भन्छन् भन्दाखेरि यो मान्छे भनेको त अब इलिगल एलियन हुन् भनेर इङ्ल्यान्डमा डिक्लेयर गरिदिन्छन्। हुन त त्यो महिला भनेको चाहिँ के अब आफै भोलिन्टरीले आएकै हुँदैनन् तर पनि तिनलाई इलिगल एलियन भनेर डिक्लेयर गरिन्छ। त्यो भनेको के भयो भन्दाखेरि यसमा तिनको जुन स्टेट अफ अफेयर छ तिनी त्यहाँ हुनु भनेकै तिनको लागि क्राइम भयो होइन। अब जस्तै अर्को एउटा इक्जाम्पल के पनि लिन सकिन्छ भन्दाखेरि जस्तै अब के अरे 12 बजे पछाडि मानव कुनै एउटा रेस्टुरेन्टमा जानु नहुने भन्ने नियम रहेछ होइन। अब म भनेको चाहिँ के गरेँ भन्दाखेरि यदि त्यहाँ गएँ मात्रै, अब पिएसएको केही छैन, अब त्यहाँ गएँ मात्रै भने पनि मेरो लागि के हुनसक्छ भन्दाखेरि त्यो भनेको स्टेट अफ अफेयर्सले, जस्तै अब प्रोस्टिट्युसन केसहरूमा पनि त्यस्तो हुनसक्छ। 12 बजे पछाडि अब बन्द गर्नुपर्ने थियो तर त्यहाँ केही महिलाहरू थिए भने तिनीहरूले काम गरून् वा नगरून् तिनीहरू त्यहाँ हुनु भनेकै अपराधको रूपमा लिन सकिन्छ। यो भनेको स्टेट अफ अफेयर्स हो है। अब के सम रिलिभेन्ट सिचुएसन्स टु एक्टस रियस। अब एक्टस रियसको केही रिलिभेन्ट सिचुएसनहरू हेरौँ। डिप्लोयमेन्ट अफ इनोसेन्ट एजेन्ट गरेको हुनसक्छ होइन। हु डिप्लोइज एन इनोसेन्ट एजेन्ट इज लायबल फर द एक्ट। यदि मैले कोही इनोसेन्ट फर इक्जाम्पल इनोसेन्ट एजेन्ट भनेर अब जस्तै माइनोरिटिजहरूलाई मैले के गरेँ भन्दाखेरि एकजना बच्चालाई चक्लेट दिएँ अनि चक्लेट दिएर फकाएर जाऊ बाबु ऊ त्यो अङ्कलको कारको चाबी ल्याएर आऊ त भनेर मैले कारको चाबी मगाएँ त्यो बच्चालाई, अनि कार लिएर फरार भयो भने त्यो बच्चा भने कि म लायबल हुन्छु। एक्ट कमिटेड इन अ सिरिज अफ ट्रान्ज्याक्सन, सिरिज अफ होल ट्रान्ज्याक्सन टु ब्रिङ एबाउट सर्टेन रिजल्ट इन विच होल ट्रान्ज्याक्सन इज रिगार्डेड एज एक्ट। यहाँ के हुनसक्छ भन्दाखेरि एउटा कुनै पनि एक्ट भनेको चाहिँ लस्करे, अहिले मैले भने नि होइन त्यस्तै लस्करे गरिरहेको हुनसक्छ कि कुनै एउटा सर्टेन पार्टिकुलर एक्टलाई कमिट गर्नको लागि लस्करै गरिएको हुनसक्छ। एक्टस रेस मे बी अफ कन्टिन्युस नेचर हो, लगातार गरिरहेको हुनसक्छ। एक्ट कमिटेड बाई सेभरल पर्सन्स इन फर्दरेन्स अफ कमन इन्टेन्सन लाइबिलिटी टु होल ग्रुप। यदि कोही मान्छेले के गर्छ भन्दाखेरि जस्तै अब 4-5 जना मिलेर यदि डकैती गरे होइन, सबैले आफ्नै एउटा कमन इन्टेन्सन, तिनीहरू सबैको कमन इन्टेन्सन के थियो भन्दाखेरि पैसा कमाउनु थियो भने जुन होल ग्रुप छ त्यो होल ग्रुपलाई नै लायबल गराउन सकिन्छ। 2 or more एक्टस रेस इन सेम इन्सिडेन्ट, मर्डर एन्ड डेकोइट, रेप एन्ड मर्डर। अब 2 वा 2 भन्दा बढी एक्टस रेस पनि हुनसक्छ सेम इन्सिडेन्टमा। किन भन्दाखेरि अब रेप पनि गऱ्यो मर्डर पनि गऱ्यो भने त्यहाँ एउटा एक्टस रेस होइन कि 2टा एक्टस रेस भयो होइन। सेम इन्सिडेन्ट हो तर पनि 2टा हुनसक्छ। जस्तै अब मर्डर र डकैत, अब डकैती गरेर मर्डर गऱ्यो भने पनि 2टा इन्सिडेन्ट हुनसक्छ, सरी सेम इन्सिडेन्टमा चाहिँ 2टा एक्टस रेस हुनसक्छ। अनि 2टा एक्टस रेसको लागि चाहिँ छुट्टा छुट्टै मतलब थपेर पनिसमेन्ट दिने चलन छ है। तपाईँले यदि थाहा थिएन भने मैले फेरि सम्झाइहालेँ है, थाहा थिएन भन्दा पनि तपाईँले यदि सम्झिनु भएको थिएन भने मैले सम्झाइहालेँ। अब अर्को भनेको स्टिलिङ फ्रम अ डेड बडी इज एन अफेन्स अगेन्स्ट सक्सेसर। यदि कसैले अब डेड बडीबाट केही स्टिलिङ गर्छ केही चोर्न सक्छ भने त्यो भनेको सक्सेसरको अगेन्स्टमा अफेन्स हो। यो भनेको मिकी राम गुरुङ केसमा दिएको भर्डिक्ट हो। अर्को भनेको नो एक्टस रेस नो क्राइम, कृष्णबहादुर लिम्बू केस रहेछ। यदि कसैले एक्टस रेस गरेको छैन भने त्यसलाई क्राइम भनेर मान्नै मिल्दैन। अब हामीले के डिस्कस गर्छौँ भन्दाखेरि यो जुन डक्ट्रिन अफ कजेसन छ यो पनि अब आज डिस्कस गरौँ है त। कजेसन इज द रिलेसन बिट्विन एक्ट एन्ड कन्सिक्वेन्सेस इट प्रड्युसेस भने यो भनेको के भन्दाखेरि एउटा एक्ट र अनि यसको कन्सिक्वेन्स बिचको रिलेसन हो होइन। इट इज वान अफ द एलिमेन्ट्स द्याट मस्ट बी प्रुभड। नआत्तिनुहोस् नबुझे भए म एकदमै इक्जाम्पल दिएर मजाले बुझाउने छु, आत्तिनु पर्दैन। इट इज वान अफ द एलिमेन्ट द्याट मस्ट बी प्रुभड बिफोर एन एक्युज्ड क्यान बी कन्भिक्टेड अफ अ क्राइम
इन विच द इफेक्ट अफ एन एक्ट इज पार्ट अफ द डेफिनेसन अफ क्राइम। यो भनेको के भन्दाखेरि एउटा इलिमेन्ट हो जुन भनेको प्रुभ गर्नुपर्छ है। अब कस्तो खालको इलिमेन्ट हो भन्दाखेरि अ हार्म विच हेज बिन सफर्ड इन एन इभेन्ट इज एन इभेन्ट एन्ड इट इज डिफिकल्ट टु इमेजिन एनी इभेन्ट विच इज नट द प्रडक्ट अफ plurality of factors. It is however reasonable to say that an event is caused by one of these factors. If it would not have happened without that factor, from this it would follow that a man can be said to have caused the actus reus of a crime if that actus reus would not have occurred without his participation in what was done. अब कुनै पनि एउटा इभेन्ट हुनको लागि के हुन्छ भन्दाखेरि त्यहाँ धेरै खालका सिचुएसनहरू भएको मतलब धेरै खालका सिचुएसनहरू हुन्छ। त्यसैले हामीले अब के भन्न सकिन्छ भन्दाखेरि जति पनि अब धेरै खालका फ्याक्टरहरू हुन्छ र तीमध्ये एउटा फ्याक्टरले यदि एउटा फ्याक्टरको हुन्थेन भने त्यो इभेन्ट पनि कज भएको हुन्थेन भनेर हामीहरूले भन्न सकिन्छ होइन। र त्यो फ्याक्टरको बिना त्यो इभेन्ट पनि कज भएको हुन्थेन भनेर हामीले भन्न सकिन्छ होइन। त्यसैले यसले पनि फेरि अब के भन्न सकिन्छ भन्दाखेरि एउटा मान्छेले यदि एक्टस रियस गर्छ होइन भने यदि उसको पार्टिसिपेसन बिना त क्राइम नै हुन्थेन भनेर हामीले भन्न सकिन्छ। त्यही हो डक्ट्रिन अफ कजेसन। यो एउटा एक्ट र कन्सिक्वेन्स बिच एकदमै एउटा रिलेसन हुन्छ होइन, जसलाई डक्ट्रिन अफ कजेसन भनिन्छ। फर इक्जाम्पलबाट सम्झौँ। इन अर्डर टु ठिकै छ, यो इक्जाम्पल म भर्खर दिइहाल्छु, बाँकी अब पछाडि फेरि के हुन्छ ल हेर्नुहोस् है। डक्ट्रिन अफ कजेसन जस्तै मैले एकजना मान्छेलाई गोली हानेर मार्न थालेँ होइन। अब यदि मैले जुन एक्टस रेस गर्नु भनेको मेरो एक्टस रेस के हो त भन्दाखेरि मैले गोली हान्नु होइन। यदि त्यो जुन एक्टस रेस छ, त्यो जुन गोली हान्ने काम छ, यदि त्यो प्रेजेन्ट नभएको भए होइन, यदि मैले गोली हान्ने काम नगरेको भए त क्राइम नै हुन्थेन, हो कि होइन। त्यसैले मैले गोली हान्नु भनेको के हो भन्दाखेरि एक्टस रेस हो, अनि त्यो भनेको मेरो एक्ट हो र यसको कन्सिक्वेन्सेस के आयो भन्दाखेरि त्यो मान्छेको डेथ भयो। त्यसैले मेरो जुन एक्ट छ त्यो कुनै पनि वा भनौँ न कुनै पनि एउटा एक्ट र अनि कन्सिक्वेन्सेस बिचमा एउटा सम्बन्ध हुन्छ, जसलाई डक्ट्रिन अफ कजेसन भनेर भन्न सकिन्छ है। सो इन अर्डर टु होल्ड एन ए कज क्रिमिनली लायबल, द डाइरेक्ट रिलेसनसिप बिट्विन कज एन्ड इफेक्ट मस्ट बी प्रुभड बियोन्ड रिजनेबल डाउट बाई द प्रोसिक्युटर। दिस प्रिन्सिपल इज कल्ड डक्ट्रिन अफ कजेसन। यो डक्ट्रिन अफ कजेसन भनेको के भन्दाखेरि यदि कोही मान्छेले होइन, यदि कोही मान्छेलाई क्रिमिनल्ली लायबल गर्नु छ भने कज एन्ड इफेक्ट रिलेसनसिप देखाउनुपर्छ क्या। यो मान्छेले यो कज गर्यो होइन, यो मान्छेले यो काम गर्यो र यसको इफेक्ट यो आयो र यो मान्छेको यस्तो भयो भनेर कज एन्ड इफेक्ट भनेर हामीहरूले त्यो जुन प्रुभ बियोन्ड रिजनेबल डाउट भनेको तपाईँलाई थाहा छँदैछ होइन। यसको एउटा इक्जाम्पल मैले पहिला दिइसकेँ कि दिइसकेन कुनै, जस्तै प्रुफ ठिकै छ ल, मैले दिए छैन होला, म अहिले सम्झाइहाल्छु। प्रुफ बियोन्ड रिजनेबल डाउट भनेको के भन्दाखेरि जस्तै मानव श्याम र राम भनेको एउटा ब्याङ्कमा काम गर्थे अरे होइन। त्यस पछाडि श्याम र राम भनेको ब्याङ्कमा काम गर्थे, भोलिपल्ट ब्याङ्कमा चोरी हुन्छ, अनि चोरी भए पछाडि के हुन्छ भन्दा रामले चाहिँ के अरे राम र श्यामसँग मात्र चापी हुन्छ होइन, त्यो ब्याङ्कको चापी हुन्छ। त्यस पछाडि राम भनेको राति त्यो जुन ब्याङ्कको वरिपरि घुमिरहेको छिमेकीले देखेका हुन्छन् र रामलाई पैसाको पनि एकदमै आवश्यकता भएको हुन्छ। हो, यसले गर्दाखेरि रामले नै चोरी गरेको भनेर यदि प्रुभ गरिन्छ भने त्यो भनेको प्रुभ बियोन्ड रिजनेबल डाउट भनेर त्यसलाई भन्न सकिन्छ है। यो भनेको चाहिँ वरिपरिका जुन तथ्यहरू छ हो त्यसलाई सङ्कलन गरेर त्यसको आधारमा फैसला दिने हो। अब यो भनेको अब कज एन्ड इफेक्ट रिलेसनसिप हुन्छ भन्ने कुराहरू भनेको यो डक्ट्रिन अफ कजेसन हो। अब एउटा केस पनि हेरौँ, यो केसबाट तपाईँले अब अझ बुझ्नु होला। कृष्ण लिम्बू एट अल भर्सेस एचएमजी नेपाल कानुन पत्रिका 2054 विक्रम सम्बन्धको यो केस हो। अपन सस्पिसन लिम्बू वाज सर्च अन अ रोड एन्ड वाज डिटेक्टेड विथ पोजिसन अफ फेन्सिडाइल। लिम्बू इज एकज अफ ल, फेन्सिडाइल भनेको एउटा उसको नाम हो है। के अरे लिम्बू इज एकज अफ ड्रग्स ट्रान्सपोर्टेसन। अपन ल्याब टेस्ट द फेन्सिडाइल वाज फाउन्ड टु ह्याभ नो कोडिन इन रिक्वायर्ड एमाउन्ट द्याट क्यान सफिसियन्टली इनलिस्ट द फेन्सिडाइल अन्डर द क्याटेगोरी अफ नार्कोटिक ड्रग्स इभन इफ द एकज ह्याड इन्टेन्सन वा भनौँ मेन्सरिया टु क्यारी ट्रान्जेक्सन अफ नार्कोटिक्स ही वाज एक्विटेड बिकज अफ एब्सेन्स अफ एक्टस रियस। के हुन्छ भन्दाखेरि जुन यो लिम्बू हुन्छ होइन, हो यो लिम्बूलाई चाहिँ सर्च गरिन्छ। त्यस पछाडि यिनले चाहिँ के गरे हुन्छन् भन्दाखेरि तिनसँग ऊ हुन्छ कि के अरे यो फेन्सिडाइल भन्ने एउटा ड्रग हुन्छ। तर जब त्यो ड्रगलाई के भन्दाखेरि त्यो ल्याबमा लगेर टेस्ट गरिन्छ, अनि टेस्ट गर्ने बेलामा चाहिँ जति कोडिन चाहिनु पर्ने हो होइन, जति भनेको नार्कोटिक ड्रग्सभित्र पर्ने कोडिन चाहिनु पर्ने त्यति कोडिन हुँदैन कि, जसले गर्दाखेरि त्यो जुन के अरे
फेन्सिडाइल छ त्यसलाई चाहिँ नार्कोटिक ड्रग हो भनेर भन्नै मिल्दैन। त्यसैले यी तिनसँग इन्टेन्सन हुन्छ, मेन्सरिया हुन्छ र तिनले नार्कोटिकहरू पनि लैजान खोज्छन्। तर जुन त्यो ड्रग छ त्यो चाहिँ त्यो भनेको नार्कोटिक ड्रगको क्याटेगोरीभित्रै पर्दैन है, त्यसैले गर्दाखेरि तिनलाई छोडिन्छ। अब अर्को भनेको चाहिँ ड्रग त नभनौँ, त्यो नार्कोटिक भनौँ है। अनि मतलब के हुन्छ भन्दाखेरि मोस्टली के जुन हस्पिटलमा पाइने औषधिहरू हुन्छ नि होइन, त्यो औषधिहरू पनि कतिपय औषधिहरू भनेको त ड्रग्सको रूपमा मान्छेहरूले युज गर्छन् कि, त्यसैले औषधिहरू समात्दैमा ड्रग्सको के अरे यसले ड्रग्स लियो भनेर त्यो समात्न पनि पाइँदैन है। अब अर्को दोस्रो नम्बरको केस छ, त्यहाँ के छ भन्दाखेरि थबोमेली, यो 1954 को केस हो। अब यहाँ द 4 एपिलेन्ट्स वर कन्भिक्टेड अफ मर्डर, दे had planned to kill a man and they make it look like an accident. They took him to a hut and beat him over the head, believing that he was dead. They then took his body to a cliff and threw it off. Medical evidence showed that the deceased died from the exposure of being left at the bottom of the cliff and not from the blow of the head. 4 जना एपिलेन्ट्सहरू थिए, तिनीहरू भनेको चाहिँ मर्डर गरेको भनेर कन्भिक्टेड गरिएका थिए होइन। अब तिनीहरूले एउटा मान्छेले मार्ने भनेर प्लानिङ गराउँछन्, पहिले यसलाई मारौँ अनि एक्सिडेन्ट जस्तो देखाइदिउँ भन्छन्। अनि तिनीहरूले के भन्छन् भन्दाखेरि उसलाई टाउकोमा हानिदिन्छन्। अनि टाउकोमा हाने पछाडि त्यो मर्यो भन्ने सम्झेर तिनीहरूले चाहिँ एउटा क्लिफबाट छतबाट फालिदिन्छन् होइन। अनि मेडिकल इभिडेन्सले के देखाउँछ भन्दाखेरि तिनीहरूले जुन टाउकोमा चोट हानेका थिए त्यो चोटले गर्दा होइन कि जब तिनीहरूले छतबाट फालिदिए त्यो छतबाट फालेको कारणले त्यो मान्छेको मृत्यु भयो भनेर उसमा प्रुभ हुन्छ होइन, मेडिकल इभिडेन्सले देखाउँछ। अब दे एपिल अगेन्स्ट देयर कन्भिक्सन्स अन द ग्राउन्ड्स द्याट द एक्टस रेस एन्ड मेन्सरिया अफ द क्राइम डिड नट कोइन्साइड, द्याट इज टु से when they found the intention to kill, there was no actus reus as the man was still alive. When they threw him off the cliff, there was no mens rea as they cannot intend to kill someone they believed already dead. जब तिनीहरूले के गरे भन्दाखेरि एक्टस रेस र मेन्स रिया भनेको सँगै भएको थिएन भनेर भने होइन। जब तिनीहरूले चाहिँ मार्ने मनसाय राखे होइन, त्यो मान्छेले मार्ने मनसाय राखे त अनि त्यसलाई टाउकोमा हिर्काए तब त्यो मान्छे मरेन। अनि जब तिनीहरूको चाहिँ त्यो मान्छेलाई मार्ने मनसाय नै थिएन होइन, किन भन्दाखेरि मरिसकेको मान्छेलाई मार्ने मनसाय त हुँदैन। अनि त्यति बेलामा के हुन्छ भन्दाखेरि तिनीहरूले चाहिँ there was no mens rea as they cannot intend to kill someone they believe was already dead. अब यदि त्यो मान्छे पहिले मरिसकेको छ भने तिनीहरूले बिलिभ छ भने तिनीहरूले अब मार्ने नियत पनि राख्ने भएन। तर अब यो ललाई घुमाएर मात्र त्यो उन्मुक्ति पाउने कुरा हुँदैन होइन। तिनीहरूले के भन्दाखेरि जब हामीले उसले टाउका हान्ने त्यति बेलामा हाम्रो मार्ने इन्टेन्सन थियो तर त्यो मान्छे मरेको रहन्छ, अनि जब त्यसलाई फाल्यो तब त्यो मान्छे मर्यो तर हाम्रो इन्टेन्सन थिएन भनेर तिनीहरूले भने होइन। लर्ड रेड कन्भिक्टेड अल एक्स डिसाइडिङ द एक्ट अफ बिटिङ हिम एन्ड थ्रोइङ हिम अफ द क्लिफ वाज ओन कन्टिन्युइङ एक्ट। तर यो जुन एक्ट छ त्यो भनेको कन्टिन्युसली घटिरहेको एक्ट हो। दिस एप्रोच इन्भल्भ्स ट्रिटिङ अ सिरिज अफ डिस्टिङ एक्ट एज कन्टिन्यू पार्ट्स अफ अ लार्जर ट्रान्जेक्सन। यो के हो भन्दाखेरि लगातार गरिरहेको कुनै एउटा एक्टहरू मिलेर यो जुन एक्ट छ यसलाई कमिट गरेका थिए। इन द रिजल्ट क्राइम देयर इज निड टु इस्टाब्लिस कजसन इन द्याट क्राइम कन्डक्ट। किन भन्दाखेरि तिनीहरूको अल्टिमेटली त तिनीहरूको जुन कज एन्ड इफेक्टको रिलेसन त आयो होइन, तिनीहरूले टाउकामा बनायो नि त्यो पनि गर्यो, त्यो कजले गर्दाखेरि के भन्दाखेरि भिक्टिमको डेथ भयो होइन, टाउकामा हानेर माथि फाल्दे र त्यो कजले गर्दाखेरि डेथ भयो होइन, कजले गर्दाखेरि इफेक्ट देखियो, त्यसैले कज एन्ड इफेक्टको रिलेसनसिप पनि यहाँ इस्टाब्लिस भयो है। यो भनेको त्यहाँ चाहिँ कजसन पनि इस्टाब्लिस भयो। इफ एनी इन्डिभिजुअल कन्डक्ट अ क्राइम एन्ड द इमिडिएट रिजल्ट अफ कन्डक्ट इज देयर बाई एन एक्ट अफ द्याट इन्डिभिजुअल इन द्याट केस द्याट इज कजसन अफ सेम इन्डिभिजुअल एन्ड हिज लायबल फर क्राइम कन्डक्ट। यदि कोही मान्छेले के गर्छ भन्दाखेरि कोही पनि मान्छेले एउटा क्राइम कन्डक्ट गर्छ होइन, त्यस पछाडि नि इमिडिएट रिजल्ट अफ द्याट कन्डक्टले के हुन्छ भन्दाखेरि जुन एन्ड द इमिडिएट रिजल्ट अफ कन्डक्ट इज देयर बाई एन एक्ट अफ द्याट इन्डिभिजुअल, र जुन इमिडिएट रिजल्ट छ होइन त्यो भनेको चाहिँ त्यो मान्छेको एक्ट अफ द्याट इन्डिभिजुअल इन द्याट केस द्याट इज कजसन अफ सेम इन्डिभिजुअल एन्ड हिज लायबल फर द क्रिमिनल। ओके वेट एकछिन पर्खिन है। इफ एनी इन्डिभिजुअल कन्डक्ट अ क्राइम एन्ड द इमिडिएट रिजल्ट अफ कन्डक्ट इज देयर बाई एन एक्ट अफ द्याट इन्डिभिजुअल in that case that is caution of same individual and he is liable for crime conduct। के भने भन्दाखेरि यदि कुनै पनि एउटा इन्डिभिजुअलले कुनै एउटा क्राइम गर्छ र एन्ड द इमिडिएट रिजल्ट अफ कन्डक्ट इज देयर बाई एन एक्ट अफ द्याट इन्डिभिजुअल, र जुन त्यो रिजल्ट छ होइन त्यो कन्डक्टको रिजल्ट भनेको चाहिँ त्यही मान्छेको कारणले गर्दाखेरि आएको हो भने
त्यो मान्छेको चाहिँ त्यहाँ कजेसन छ भनेर भन्न सकेको छ। एकदमै सिम्पल थियो तर पनि यहाँले घुमाइफिराइ गरेको भएर हल्का बुझ्न गाह्रो लागेको होइन। यदि कोही मान्छेले के गर्छ भन्दाखेरि एउटा क्राइम गर्छ अनि त्यो क्राइम भनेको चाहिँ के हो भन्दाखेरि त्यसले कुनै एउटा एड गरेको त्यसको रिजल्ट हो होइन भने त्यहाँ कजेसन इस्टाब्लिस भएको हुनसक्छ हुन्छ र त्यो मान्छे भनेको त्यो क्राइम गर्नको लागि भनेर गर्यो भनेर क्रिमिनल्ली लायबल हुन्छ है। द डक्ट्रिन अफ कजेसन मे बी रेज्ड अन द फलोइङ कन्डिसन। अब फलोइङ कन्डिसनहरूमा चाहिँ डक्ट्रिन अफ कजेसन भनेर रेज गर्न सकिन्छ। अब कस्तो कस्तो खालको कज हुनसक्छ भन्दाखेरि सब्सटेन्सियल कज हुनसक्छ वा भनौँ डाइरेक्ट कज हुनसक्छ। डाइरेक्ट भनेको मैले अघि भनिहालेँ होइन, इक्जाम्पल दिइहालेँ। मैले डाइरेक्टली सुट आउट गरिदिएँ भने त्यो भनेको डाइरेक्टली कज भयो होइन। अर्को भनेको नेचुरल डिजास्टर वा अदर इभेन्ट। यो भनेको अरू इभेन्टले पनि डक्ट्रिन अफ कजेसन हुनसक्छ। फर इक्जाम्पल हार्ट एट्याक होइन, त्यो भनेको त अब कज एन्ड इफेक्टको रिलेसनसिप हो नि होइन। अहिले मैले एउटा इक्जाम्पल दिएको थिएँ नि, त्यसमा के भएको थियो भन्दाखेरि एकजना मान्छेले चाहिँ हार्ट एट्याक भएर अनि त्यो यदि मान्छे मरेको छ भने त्यहाँ त कज भनेको त हार्ट एट्याक हुन्छ होइन। अब म तपाईँले एउटा इक्जाम्पल दिन्छु है। एउटा इक्जाम्पल के दिन्छु भन्दाखेरि जस्तै अब कजेसनमा चाहिँ कज गरेको हुनुपर्ने भन्ने छ होइन। अब फर इक्जाम्पल एले के गर्यो भन्दाखेरि बीको कारमा बम राख्यो है। अब एले बीको कारमा बम राख्यो तर जुन बी छ त्यो भनेको चाहिँ कार चलाउँदै चलाउँदै अर्कै ठाउँमा एक्सिडेन्ट भएर मऱ्यो होइन। न कि एले गर्दाखेरि एको बमले गर्दाखेरि मरेन, बी भनेको चाहिँ अर्कै छुट्टै एक्सिडेन्टले गर्दाखेरि मऱ्यो भने जुन ए छ एलाई चाहिँ ओन्ली एटेम्प टु मर्डरको चार्ज लाग्छ। किन भन्दाखेरि यहाँ चाहिँ कज एन्ड इफेक्ट आएन है। किन भन्दाखेरि एले गर्दाखेरि बीको मृत्यु त भएको थिएन होइन। यो भनेको अरू इभेन्टले गर्दाखेरि भएको थियो, त्यसैले एलाई चाहिँ क्रिमिनल लायबल गराउन मिल्छ तर त्यसको मर्डरको लागि गराउन मिल्दैन कि एटेम्प टु मर्डरको लागि मात्र मिल्छ। वेयर देयर इज नो फिजिकल पार्टिसिपेसन अर्डर टु क्राइम वा कज एन्ड कजेसनमा चाहिँ के पनि हुनसक्छ भन्दाखेरि कजेसन भनेको यदि कोही पनि मान्छेको होइन यदि फिजिकल्ली पार्टिसिपेसन भएको छैन भने पनि त्यसमा कजेसन हुनसक्छ होइन। किन भन्दाखेरि फिजिकल पार्टिसिपेसन हुनसक्छ के अरे हुनैपर्छ भन्ने त हुँदैन। मैले कसैलाई मार्नको लागि अर्डर पनि दिएको नसक्छु होइन। अनि त्यो मैले जुन अर्डर दिएँ त्यो अर्डर भनेकै त्यो मान्छेको डेथको कारण हुनसक्छ कि हो, यो कजेसन भनेकै कारण हो है। वेयर द पार्टिसिपेसन इज इन्डाइरेक्ट इन क्रिमिनल कन्डक्ट क्राइम अन द बेसिस अफ स्टेट अफ अफेयर्स। जस्तै क्राइम अन द बेसिस अफ स्टेट अफ अफेयर्समा के हुन्छ भन्दाखेरि इन्डाइरेक्टली त्यो इन्भल्भ भएको हुनुहुन्छ होइन। म कुनै ठाउँमा हुनु भनेकै मेरो गल्ती हुनसक्छ। अनि इन्टरभेन्सन अफ एनदर पर्सन वा अरू कोही मान्छेको इन्टरभेन्सनले गर्दा पनि के भएको हुनसक्छ भन्दाखेरि कुनै क्राइम कमिट भएको हुनसक्छ। अब अदर कन्ट्रिब्युटिङ कजेस, अब अरू के कजेसले गर्दाखेरि हुनसक्छ भन्दाखेरि जस्तै इम्प्रोपर ट्रिटमेन्ट होइन। अ पर्सन हु इन्जर्ड एनदर इज लायबल फर पनिसमेन्ट। यो भनेको जोर्डन केस, अर्को भनेको स्मिथ केसमा छ। यदि कोही मान्छेले के गर्छ भन्दा इम्प्रोपर ट्रिटमेन्टमा है यदि कोही मान्छेले अर्को मान्छेलाई घाइते गराउँछ भने उसलाई सजाय दिनुपर्छ। एब्सेन्स अफ प्रपर केयर, यदि केयर गर्नुपर्ने मान्छेले केयर गर्दैन भने त्यो पनि क्रिमिनल लायबल हुन्छ वा भनौँ त्यसमा पनि कज एन्ड इफेक्ट देखिन्छ भने क्रिमिनल लायबल हुन्छ भन्दा पनि यसमा पनि डक्ट्रिन अफ कजेसन देखिन्छ। नेग्लिजेन्स टु ट्रिटमेन्ट बाई द इन्जर्ड पार्टी, जुन इन्जर्ड पार्टी छ त्यसले ट्रिटमेन्ट गर्नबाट इन्कार गर्छ भने त्यसमा पनि के हुन्छ भन्दाखेरि कजेसन डक्ट्रिन अफ कजेसन देखिन्छ। वेयर द भिक्टिम्स अन कन्डक्ट हेज एफेक्टेड द रिजल्ट, यदि भिक्टिमको आफ्नै कन्डक्टले गर्दाखेरि रिजल्टहरू एफेक्ट के अरे रिजल्टहरू आएको छ भने त्यसमा पनि के हुनसक्छ भन्दाखेरि डक्ट्रिन अफ कजेसन भनेर आउनसक्छ। फर इक्जाम्पल मैले कसैलाई बन्दुक हान्दै थिएँ होइन तर के भयो भन्दाखेरि बन्दुक चाहिँ उल्टोतर्फ चल्यो अनि मलाई नै गोली लाग्यो भने त्यो भनेको मेरो आफ्नै जुन कज छ वा भने आफ्नै कारणले गर्दाखेरि मलाई लागेको हुने भयो होइन। अर्को भनेको नर्भस सक वा मेन्टल सक, टावर केस वा हेवार्ड केस। अनि यो भनेको होल्डे केसमा वा भनेको यो के भन्न खोजेको भन्दाखेरि नर्भस सक वा मेन्टल सकले पनि के हुनसक्छ भन्दाखेरि डक्ट्रिन अफ कजेसन अकर गर्न सक्छ। फर इक्जाम्पल के हुनसक्छ भन्दाखेरि कोही मान्छेहरूलाई मानौँ एक्कासी एकदमै खुसीको या एकदमै दुःखको कुराहरू सुनाइयो होइन भने त्यो मान्छेले हार्ट एट्याक आउनसक्छ नि त। त्यो भनेको मैले जुन सुनाएँ जुन कज थियो मेरो होइन जुन मेरो कारण थियो सुनाउने कुनै जुन काम थियो एक्ट थियो त्यसले गर्दाखेरि त्यो मान्छेको डेथ हुने भन्ने के घट्यो भन्दाखेरि त्यो मान्छेको डेथ हुने काम घट्यो है, इफेक्ट भयो। त्यो भनेको डक्ट्रिन अफ कजेसन। अब यो भुवन बस्नेत छेत्री भर्सेस एचएमजी नेपाल कानुन पत्रिका 2031 को केस पनि पढ्यौँ। फ्याक्ट अफ द केस के हुन्छ भन्दाखेरि प्रेग्नेन्सी अफ लालमती दामिनी ड्यू टु फलिङ इन्टु सेक्सुअल इन्टरकोर्स विथ भुवन बस्नेत। अब लालमती दामिनी र भुवन बस्नेत बिच सेक्सुअल इन्टरकोर्स हुन्छ अनि लालमती दामिनी प्रेग्नेन्ट हुन्छन् है। प्लानिङ टु फ्ली इन इन्डिया विच वाज हर्ड बाई पानमती एन्ड जुना दामिनी। अनि यिनीहरू चाहिँ अब इन्डियामा भाग्ने प्लानिङ गरेको कुराहरू पानमती र अनि जुना दामिनीले सुन्छन्
अब भुवन बस्नेत stated that he was not running away but taking Lalmati. In fact, he had gone to his sister's house due to the illness of his nephew. अब उसले के भन्छ भन्दाखेरि हामी कहीँ भाग्न लागेको होइन, इनफ्याक्ट म भनेको चाहिँ के गर्न लागेको भन्दाखेरि मेरो जुन नेफ्यू छ उसको मेरो बहिनीको छोराको एकदमै के भन्छ बहिनीको छोरा बिरामी थियो, त्यसरी उसले भेट्न जान लागेको भनेर भुवन बस्नेतले भन्छ। अब के हेर्नु छ ल हेर्नुहोस्, अब बल्ल कथा सुरु हुन्छ। अब 2024 6 महिना 20मा लालमती डिसेपियर हुन्छन् र अनि त्यही दिनमा भुवन पनि के अरे भिलेजमा आएको हुँदैन। अनि भुवन भनेको 6 महिना 21 गते भोलिपल्ट भिलेजमा आउँछ होइन। अनि यस्तो हुँदाखेरि के हुन्छ भन्दाखेरि एउटा डाउटफुल सिचुएसन क्रिएट हुन्छ होइन। अनि पुलिस रिपोर्ट पनि प्रिपेयर हुन्छ र एफआइआर पनि फाइल गरेको हुन्छ र जति पनि इभिडेन्सहरू कलेक्ट गरेका थिए अनि delimiting the punishment in accordance to number 13 section 3 of chapter on homicide मुलुकी ऐन हो। यो नम्बर 13 मा बेस्ट भएर यसलाई कन्भिक्ट गरौँ, यसलाई सजाय दिउँ भनेर पनि भनिन्छ होइन। डिस्ट्रिक्ट कोर्ट अफ दैलेख ह्याड डिसाइडेड फर लाइफ टाइम इम्प्रिजनमेन्ट। डिस्ट्रिक्ट कोर्टको जुन दैलेख छ होइन, दैलेखको डिस्ट्रिक्ट कोर्ट है, दैलेखको डिस्ट्रिक्ट कोर्टले यसलाई अब लाइफ टाइम इम्प्रिजनमेन्ट दिनुपर्छ र यसको जम्मै प्रपर्टी भनेको सर्वस्व हरण गर्नुपर्छ भनेर भन्छ। तर अनि यो भनेको भेरी जोनल कोर्टले पनि सपोर्ट गर्छ। तर सुप्रिम कोर्टले के भन्छ भन्दाखेरि यहाँ एक्ट सिरियस छैन भनेर यो डिसिजन क्वास गरिदिन्छ। किन भन्दाखेरि ल ठिकै छ, मानौ अब भुवन र अनि लालमती सँगै गयो अरे होइन, तर के भोलिपल्ट अब भुवन आयो लालमती आइने होइन, अनि डाउटफुल सिचुएसन भयो भने यसको मतलब यो होइन कि भुवन बस्नेतले लालमतीलाई मारिदियो। किन भन्दाखेरि लालमती भोलि फर्केर आयो भने त के गर्ने होइन। त्यसैले अब यो भनेको चाहिँ मान्छे मरे नमरेको यदि पत्तै लागेको छैन भने त उसको मर्डरको केसमा कसैले फसाउने कुरो भएन। इट वुड बी अनजस्ट एन्ड अनरिजनेबल टु पनिस इन ए कज ओन्ली अन्डर एजम्पसन अफ क्राइम। द क्राइम मस्ट बी इस्टाब्लिस्ड एक्ट एज रियज द डेड बडी क्यान नट बी फाउन्ड। अब डेड बडी नै छैन, मान्छे मरेको भन्ने नै प्रुफ भएको छैन भने अब कसरी सजाय दिने भन्ने कुरा हुन्छ। यो मलाई ठ्याक्कै यहाँ एकजना सरको याद आयो है। यहीँ हाम्रै उसमा गाउँघरतिर पनि के भएको हुन्छ भन्दाखेरि एकजना सरको डेथ भएको हुन्छ होइन। डेथ भएको हुन्छ भन्दा पनि एकजना मान्छेले दुश्मनीको कारण सरको पिछा गरेर मारिदिएको हुन्छ। त्यस पछाडि सरलाई चाहिँ खोलामा बगाएर फालिदिएको हुन्छ। अनि उसको भर्डिक्ट भनेको अचम्म आएको छैन, किन भन्दाखेरि डेड बडी नै भेट्टे छैन भनेर तिनीहरूले खोज्ने एकदमै प्रयास गर्छन्, तर पनि डेड बडी भेट्टे छैन भनेर के हुन्छ भन्दाखेरि त्यो मान्छेले मैले क्राइम कमिट गरेको हो भनेर भन्छ होइन। अब जम्मै गाउँलेहरूलाई पनि थाहा हुन्छ, जम्मै धेरै प्रुफहरू पनि हुन्छ होइन। त्यसैले कमिट गरेको भनेर प्रुफ गर्ने जुन ऊ छ होइन, प्रुफ बियोन्ड रिजनेबल डाउट भन्छ नि, हो त्यस्तै धेरै सर्कमस्टेन्सियल इभिडेन्सहरू पनि हुन्छन्। तर के हुन्छ भन्दाखेरि डेड बडी नै हुँदैन। अब मारेको भन्ने त्यो मान्छे मऱ्यो भन्ने नै फिक्स हुँदैन होइन। यो त्यो मान्छे अन्त्य पो कहीँ गयो कि, त्यसैले मान्छे मरेको सर मर्नु भएको भन्ने नै फिक्स नभए पछाडि त अब अर्को मान्छेलाई कसरी सजाय दिने भनेर त्यो केस अझै पनि पेन्डिङमा छ। फैसला आयो भने म तपाईँहरूलाई भनौँला। वेयर द कमिसन अफ क्राइम इटसेल्फ इज इन डिस्प्युट इट वुड बी अनरिजनेबल टु इम्पोज क्रिमिनल लायबिलिटी अन एकज डेड बडी नट फाउन्ड। अब क्राइम नै भएको कि होइन भन्ने कुरा नै फिक्स छैन भने अब क्रिमिनल्ली लायबल गराउनु भनेको अनरिजनेबल हुन्छ। त्यो क्वेसन अफ एक्ट मस्ट बी प्रुभ। जुन क्वेसन अफ एक्ट छ त्यो भनेको प्रुभ गर्नुपर्छ, कारण भनेको त्यसमा खुलाउनु पर्ने हुन्छ। अनि अर्को भनेको अब यो मिनिङ अफ मेन्स रे जुन छ, यो मिनिङ अफ मेन्स रे भनेको चाहिँ हामीले भोलि पढ्नेछौँ। अनि अब आशा छ तपाईँले यो भिडियो मन पर्यो है। यदि भिडियो मन पर्यो भने प्लिज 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 लाइक गर्न चाहिँ नभुल्नु होला, बरु एबिसिडी जे सुकै लेख्नु होला अनि एउटा कमेन्टसम्म गरिदिनु होला है। एउटा अलि राम्रो मिठो जे कमेन्ट गर्दा पनि हुन्छ। ल ठिक छ, यहाँसम्म भिडियो हेरेँ मैले, लास्टसम्म भिडियो हेरेँ भनेर जानकारी दिनु ठिकै छ। अब राम्रो छ भने राम्रो छ भनिदिनु, नराम्रो छ भने नराम्रो भनिदिनु होइन। केही सुझाव सल्लाह छ भने कमेन्ट गरिदिनु र यदि केही सुझाव सल्लाह छ भने कमेन्ट गरिदिनु होला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला। यस्तै भिडियोहरू भनेर यो च्यानलमा अपलोड भइरहेको छ होइन। र अब आजको लागि यति नै। केही सुझाव सल्लाह छ भने कमेन्ट होला, लाइक एन्ड सब्सक्राइब होला। फेरि अर्को भिडियोमा भेटौँ, तबसम्मको लागि बिदा दिनुहोस्। धन्यवाद। नमस्कार साथीहरू, स्वागत छ तपाईँलाई च्यानल